Country lakes and coastal plains, endless views that we're passing through. Good morning. Welcome back to my channel. अहिले चाहिँ बिहानको 6 बजेको छ. हामीहरू आज बुटवलको गर्मीलाई छोडेर एक दुई दिनको लागि गाउँ जाँदैछौँ, गुल्मी जाँदैछौँ. उता मेरो प्यारेन्ट्सहरू मम ड्याडहरू जाँदै हुनुहुन्छ, अनि सँगै हामी दुईजना पनि जाँदैछौँ. मम ड्याड, दाई भाउजूहरू सबै बाबु सबै जाँदै हुनुहुन्छ. अनि उहाँहरूको गाडी चाहिँ बिहान अहिले 7 बजेको छ. अनि त्यो गाडीमा चाहिँ हामीले ब्याग छोडिदिएर आउँछौँ. अहिले हामी आएर फ्रेस भएर अनि बल हामी पनि फेरि बाइकमा जाने हो. सो आई विल टेक यु गाइज अलोङ बुटवलको गर्मी छोडेर एक दिनको लागि चिसोमा जाँदैछौँ. सी यु गाइज देयर. आई थिंक समवन इज अप देयर. कौन है? गुड मर्निङ. हामीहरू अब हिँड्न थालेको अहिले कति बज्यो? 9:30 भइसक्यो. 9:30 पनि बाई भन्न आइसिन् ल. बाई बाई सानो, बाई. फेरि कति छिट आफ्नो बेबीसँग जानलाई. बाई बाई सानो, बाई. कस्तो घाम चर्केछ भाइ. मेरो फेरि यत्रो घर बस्ने बेरसम्म आएको थिएन, अहिले ठ्याक्कै हिँडिदिनमा बिहान उठ्दा यस्तो आइरहेको छ. अब चिसोले सुगाउँछ कि भन्ने आश हो. ल मम्मी बाई, सी यु फ्यु डेजमा. बुटवलको गर्मीलाई अब हामीले बाई भन्दैछ अलिदिनलाई. In coastal plains, endless views that we're passing through, making our way to a distant place, just us two. Somewhere new. Sky fade into the night with you my arms, nothing can go wrong. हामीहरू अहिले कहाँ आइसक्यौँ? दोभान आइसक्यौँ. हिँड्न नै घरबाट लेटै भएको. बुटवल लाएर पनि हल्का फुल्का काम अलिकति कामहरू थियो, अनि त्यहाँ अफिसमा पनि काम थियो. अनि हेलमेट किन्नुपर्ने नयाँ होइन, सेफ्टी इज द मेन प्रायोरिटी. फर्स्ट प्रायोरिटी सेफ्टी भइहाल्यो. अहिले भर्खर यो मेन जुन हाम्रो सिद्ध बाबाको छ कि रोड अलिकति नराम्रो, त्यहाँ कन्स्ट्रक्सन हुँदैछ. हुन त टनेलहरू बनाउँदै हुनुहुन्छ सायद चाइना नेपालको केही अर्गनाइजेसनहरूले. अनि अहिले चाहिँ हामीले यहाँ घरैबाट यहाँ यो जिरा पानी बनाएर लिएर आएको छ. मिल्दैछ बाहिरको खानाहरू खाँदा अलिकति भनौँ, पेटहरू अलिक भक्कभक्क भयो भने खाने भएन. तातै छ अझै. चेन नलगाऊ न, भइहाल्यो नि. हामीले घरबाटै नास्ता खाएर आएको थियौँ ब्रेडहरू, त्यही भएर जोडाएर म त अरू नास्ता खाएन. त्यो अहिले चाहिँ हल्का रिहाइड्रेट गर्नको लागि चाहिँ काँक्रा खानु पऱ्यो भने फ्रेस. बुझ to a distant place, just us two, somewhere new.
watch the sky fade into the night. With you, my arms, nothing. We are on the 8th, Palpatu Patasi Daramatsu. It's Patubaju Basari Barona Lysa Q. And mom led a worker from Madura Patu. I really put my Lysa in my 8 Ogadine Unza. Nigli Tapani, 8 Ogadine Nikin Bogotu. So obviously Ogadine Unza. अनि हामीले चाहिँ घरबाट नास्ताहरू खाएर आएको थियौँ, मोस्ट ब्रेडहरू. अनि अहिले फेरि त्यहाँ बाटोमा भोकै लागेको थिएन, यति पनि एपिटाइट थिएन. बट काँक्रा खाएपछि हाउ मेनी अफ यु गाइज फिल द सेम. तर हाम्रो चाहिँ कस्तो हुन्छ भने काँक्रा खाएपछि नलागेको भोक पनि एकैछिनमा लागिहाल्छ कि. अनि यहाँ आउँदासम्म चाहिँ खाने फिल्स खाने कि भन्नुभएको थियो, अनि नभए केही नास्ता खानु न त भनेर बसेको. फेरि मोमो र चाउमिनहरू रहेछ नास्तामा, के मोमो खाना खाइहालौँ, नभए 1 बज्न पनि लागिसक्यो भनेर अनि खाना खानु थालेको. लेट्स ह्याभ फलफाको खाना. कस्तो छ, मिठो छ? मिठो छ. भनेपछि ठ्याक्क त्यहाँ कहाँ अरे र तानसेनको समथिङ कि त्यहाँनिर चोकबाट चाहिँ त्यहाँसम्म पुग्यौँ खाना खाएर. त्यो अगाडि 2-3 किलोमिटर अगाडि त्यो चोकबाट उता जानुपर्ने ठाउँमा चाहिँ बाटो बन्दै रहेछ. अनि हल्का पुलिस त्यो दाइहरूले भन्नुभयो कि त्यताबाट नजानु भनेर फेरि युटर्न लिएर सेम बाटो लगभग 2-3 किलोमिटर ब्याक आएर अब रानी महल पनि जानुपर्ने भयो. त्यही पनि हुन्छ, गुडको लागि नै हुन्छ जस्तो लाग्छ होइन, किनभने हामीलाई चाहिँ अब रानी महल पनि फेरि त्यही बाटो एक्सप्लोर गर्न पाइयो. त लास्ट टाइम पनि म एकचोटि त गइसकेको छु, यो चाहिँ सेकेन्ड टाइम हुनेछ. हामी बस्न त बस्दैनौँ, मैले त्यहाँ बस्न त बस्दैनौँ, तर यसो अन द वे त्यही हुने भयो. अफलाइन केही छैन क्या, मेरो त यो हेलमेटले कान पनि ड्याम्मै होला सन्नाटा आवाज. अहिले त अलि चराको आवाज पनि सुने. पिसफुल, माइ गॉड. हामीहरू यहाँ रानी महलको एकदम नजिक नजिक छौँ. अब माथि पाल्पाबाट तल छ, त्यो अब तल छ नि त, तल एकदम झर्नुपर्छ. जति तल झऱ्यो त्यति गर्मी छ कि यहाँ त. माथि चिसो थियो, यहाँ आउँदा तातो न तातो फिल हुन्छ, तर एकदम शान्त छ क्या. यस्तो पिस छ यहाँदेखि ठ्याक्क यहाँ माथि माथिबाट जाने होइन. हो, यो रानी महल ठ्याक्क यहाँ देखियो. रानी महलभन्दा जस्ट 400 मिटर अगाडिदेखि चाहिँ डाइभर्जन रहेछ, अनि यता रिडी आउने माथि बाटो रहेछ. यो हामीलाई थाहा थिएन, फर्स्ट टाइम आएको नयाँ बाटो हो यो. सो फेरि कुनै अर्को टाइम चाहिँ हामी फेरि त्यही रानी महलै जाने गरेर वी विल सो यु कस्तो छ भनेर. अहिलेको लागि लेट्स रिच आवर डेस्टिनेसन फर्स्ट. For the setting sun, for you to fall into my arms, the place I call my home. I was looking to belong when I already found my home. सोध्दै आयौँ हामी बिचमा, फोनमा पनि भनिराख्नु भएको थियो यहाँ यहाँ भनेर. बिचबिचमा चाहिँ बाटोहरू दुइटा बाटोहरूमा कन्फ्युजन रहेछ. जान दुइटै बाटो जाने, तर उस भएर के कुनै वालामा चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ. अलिक छिटो हिँड्नु पर्ला है माथिबाट, पानी आउला जस्तो भयो न. जाम हामीहरूले सर्भ गरेर रेनकोट ल्याउन बिर्सेको रहेछौँ, अनि जस्ट यो प्लास्टिक चाहिँ किन्यौँ. रेनकोट चाहिँ पाइएन यहाँनिर, अब नजिकै छ होला आउनलाई. तर एकैछिन पऱ्यो पानीले, अहिले चाहिँ परिरहेको छैन. अब फेरि जाँदैछौँ, बाटो चाहिँ धेरै उकालो रहेछ. भार्से जाने कता हो बाटो? यो तल्लो बाटो हो. धन्यवाद.
फाइनली हामीलाई भर्सेको गेटबाट वेलकम गर्नुभएको छ. हामी फाइनल्ली बल्ल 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 गएर त्यति साह्रो त होइन, तर जोस् मजाले पुग्यौँ हामी. फाइनल्ली वी हेभ एन्टर्ड भर्से. अब हामीहरू जाँदैछौँ, अब धेरै टाढा छैन यहाँदेखि पुग्नको लागि. फर्स्ट एन्काउन्टर लालीगुराँस ठ्याक्कै यहाँ देख्यौँ हामीले. होइन होइन, अहिले चिसो चिसो मौसम छ, हल्का हल्का. यही देखेको अब यहाँबाट कहाँ त स्कुल खै त त्यही हो. त्यहाँबाट कहाँ आउँ त हामी थाहा छैन, मलाई नि बिर्स्यो मलाई. दाजु भर्सेको बाटो कहाँ हो? सहरदेखि मान्छेहरू आउँदाखेरि के दौडिँदै आउँछन् नि लिन. म एकचोटि आउन त आएको, तर मलाई यस्तो लागिरहेको छ कि ऊ रियान्छु बाबु को आयो जब तलै. म त एकचोटि आउन त आएको छु, तर मलाई यस्तो लाग्यो कि म आएकै छैन यहाँबाट. त्यहाँसम्म त यिनीहरू रहेछ नि हेल्थ पोस्टहरू, त्यहाँ त एउटै एउटै आए जस्तो लागेको थियो, यहाँ त आए जस्तो लागेन. हेलो बाबु, अब चाहिँ चढ्ने कस्तो भयो? मजाले आयो कति ढिलो भयो हो. मैले त फुफु फुफु नमस्ते. हेलो हेलो, कस्तो लागिरहेछ त आफ्नो घर आउँदाखेरि? एकदम खराब लाग्यो. आफू जन्मेको घर आउँदा कस्तो लागिरहेछ त? एक्साइटमेन्ट. कस्तो भयो हजुरहरूको जर्नी? भएन के भयो, कचेक कुचुक भयो कस? रानी महल हेर्नु भयो? रानी महल त पुग्न पाउनु भएन के रे? मैले सोचिरहेको छु दिदी लाउन दिन न दिदी. सो फाइनल्ली हामीहरू चाहिँ गाउँ आइसक्यौँ, अघि नै आइपुग्यौँ. अहिले त लगभग 7 बज्न लागिसक्यो होइन. अनि हामी कति बजी आइपुगेको थियौँ? 5 बजे थियो होला होइन, 4:30 लगभग 5 बज्न लाग्यो थियो. अनि आयौँ, सबैसँग भेट भयौँ. धेरै अलिकति प्रब्लम, ड्याडले पनि फोनमा पनि लोकेट गरिराख्नु भयो. यता गाउँतिरको त कति दुई तिनवटा बाटो हुने, कुनै ब्लक कुनै कस्तो कस्तो भइरहेको थियो. अनि तर पनि मजाले हामी आएर अहिले फ्रेस भयौँ, सबैसँग भेट भयो. अफकोर्स आउने बित्तिकै तातो त चिया खानुभयो मेरो हस्बेन्डले. अहिलेको यहाँको वेदर कस्तो राम्रो, एकदमै मजाले. यो आवाज केही छैन, यस्तो पिसफुल छ. चुप्प लगाएर बस्यो भने किराहरूको आवाजहरू, चराहरूको आवाजहरू मात्रै छ, एकदम पिसफुल सुनिरहेछ. अनि अहिले फेरि हामीहरू दुईजना भएर यसो घुमौँ न त भनेर हिँड्दैछ. म पनि आउन त आएको छु, यहाँ ड्याडको बर्थ प्लेस चाहिँ यही हो नि त. तर म आएको लगभग अहिले 2024 भनेपछि 2012 आयो होला क्या म, भनेपछि लगभग 12 वर्ष भइसक्यो. 12 वर्षमा त अनि तर मैले अलिअलि ठाउँहरू चाहिँ रिजेम्बल पनि गरेँ, तर कति त्यो आफ्नै घरको जुन त्यो जाने वेहरूमा चाहिँ त्यहाँ मेन चोकमा चाहिँ अलिकति कन्फ्युज भएँ. तर यो बाटो मलाई थाहा छ कि, यो बाटो आएको चाहिँ थाहा छ, यो चाहिँ प्रपर थाहा छ. किनभने यो बाटो हिँड्दै हिँड्दै आएको मम्मीहरू होइन र, थाहा छ मम्मीहरू पनि त्यहाँ हिँड्दै हिँड्दै घुम्नु हुँदैछ. मम ड्याडहरू पनि हिँड्दै हुनुहुन्छ, आफ्नो मेमोरिजहरू ताजा गराउँदै हुनुहुन्छ. कहाँ गएर आउनुभयो? आफ्नो मेमोरिज ताजा गर्दै हुनुहुन्छ होला होइन फुपू, यादहरू. पहिला पहिला यही ठाउँमा कसरी उफ्रिँदै हिँड्नुहुन्थ्यो होला होइन, कसरी टाइम चेन्ज हुँदै जान्छ. त्यही पनि हिँडिराख्नु भएको छ नि. कहाँ दोकान कहाँ छ यहीँनिर हो? गएर आउनुभएको? वाट इज द्याट मिक्स? ए मसला, ए ल ल ओके. यतिकै हेर्दै प्रपर गाउँवाला भाइब छ कि है. सो अहिलेसम्म चाहिँ आजको एक्सपिरियन्स चाहिँ इट वाज अल गुड. अनि बाटो भने हाफ बाटो त एकदम मजाको राम्रो थियो, अनि तर हाफ फेरि एकदम सी यस्तो माथि गाह्रै थियो हल्का ब्याग चलाउनु. म त पछाडि बसिरहेको थिएँ, अफकोर्स मेरो हल्का ब्यागहरूमा प्रब्लम भएको त थियो, बट म विस्पेड आउँदै आउँदै गर्दै आएँ. बट मेरो हस्बेन्ड
ग्रेट साउट आउट टु हिम होइन आज चाहिँ बिचरा यस्तो गर्दै बाइक चलाएर आउनुभएछ अनि हामीहरू अब घुम्दै घुम्दै हिँडिरहेछौँ सबै घर पकाउने यताउता गर्दै हुनुहुन्छ अनि आजको लागि चाहिँ अब भोलि मेबी भोलि फेरि अर्को आई विल स्टार्ट अ न्यू ब्लग भोलि हामी कतै घुम्न पनि जान्छौँ होला पर्सि चाहिँ पूजा छ अनि त्यसपछि अब कता कता घुम्न जाने यताउता भनिराख्नु भएको छ दाइहरू भाउजूहरू भाउजू पनि फर्स्ट टाइम आउनुभएको छ प्लस मेरो हस्बेन्ड पनि फर्स्ट टाइम आउनुभएको छ अनि अब हामीहरू त्यही भएर हल्का हल्का घुम्न पनि जान्छौँ त्यसको लागि भोलि सेपरेट ब्लग आउँछ सो आजको ब्लगमा आज यही एन्ड गर्छु इट विल बी किनभने अब योभन्दा अगाडि गऱ्यो भने चाहिँ धेरै लङ हुन्छ अनि एभ्री टाइम चाहिँ मैले जहिले पनि ब्लगमा चाहिँ ब्लग एन्ड गर्नै बिर्सिन्छु क्या ब्लग खिचिरहन्छु एन्ड गर्नै बिर्सिन्छु अनि एडिट गर्दा पनि ल कहाँ के कहाँबाट स्टार्ट भयो कहाँबाट एन्ड भयो थाहा हुँदैन अनि सो आजको लागि यति नै सो द्याट्स इट फर आजको ब्लग गाइज अनि सी यु इन माई नेक्स्ट ब्लग अनि टिल देन किप वाचिङ किप लभिङ